आज हामी इन्जेक्सन क्याल्सियम ग्लुकोनेट पढ्दैछौँ। यो चाहिँ एभाइलेबल चाहिँ 10% सल्युसनमा आउँछ र 10 ml एम्पुलमा नि आउँछ। यसको चाहिँ 90 mg एलिमेन्टल क्याल्सियम हो। यसको चाहिँ अब क्लासेस चाहिँ इलेक्ट्रोलाइट भयो। यसको मेकानिजम चाहिँ यो चाहिँ कार्डियक सेलको मेम्ब्रेनलाई स्टेबलाइज गर्छ अनि त्यसपछि हाइपरकेलेमियाको इफेक्ट घटाउँछ अनि चाहिँ भेन्ट्रिकल फिब्रिलेसन पनि घटाउन हेल्प गर्छ। अब यो युजेस कुन कन्डिसनमा इन्जेक्सन क्याल्सियम ग्लुकोनेट युज हुन्छ भने हाइपरकेलेमियामा युज हुन्छ र हाइपोक्याल्सिमिया भइहाल्यो। अनि यो क्याल्सियम च्यानल ब्लकर ओभरडोज पायो भने इन्जेक्सन क्याल्सियम ग्लुकोनेटले नि हेल्प गर्छ र एउटा भयो एक्युट म्यानेजमेन्ट अफ सिम्प्टोमेटिक हाइपोक्याल्सिमिया। अब एक्युट म्यानेजमेन्ट अफ सिम्प्टोमेटिक हाइपोक्याल्सिमिया भइहाल्यो किनभने कुनै बेला मतलब सर्ट टर्मको लागि हाइपोक्याल्सियम हुनसक्छ सिम्प्टोमेटिक, त्यति बेला नि इन्जेक्सन क्याल्सियम ग्लुकोनेट दिन्छौँ हामी। अनि यो चाहिँ यसको चाहिँ कुन कन्डिसनमा इन्जेक्सन क्याल्सियम ग्लुकोनेट नदिने भनेको चाहिँ हाइपरकेलेसिमिया जिट टक्सिसिटीमा नदिने र यसको साइड इफेक्ट सिन्कप भयो, कार्डियक एरेस्ट अनि जिआई अपसेट हुनसक्छ। जिआई अपसेटमा चाहिँ कन्स्टिपेसन र ब्लटिङ हुनसक्छ र यो चाहिँ यो इन्जेक्सन क्याल्सियम ग्लुकोनेट लगाएपछि चक्की टेस्ट आउँछ र टिस्यु नेक्रोसिस साइड पनि इम्पोर्टेन्ट। अब यो चाहिँ प्रिकसन दिने बेलामा के गर्छ भने स्लोली ओभर 10 to 20 मिनटमा दिन्छ किनभने फास्ट दियो भने हाइपोटेन्सन र कार्डियक एरेस्ट पनि हुनसक्छ र टिस्यु प्रिभेन्ट फ्रम एक्स्ट्राभेलेसन पनि हुनसक्छ। थ्याङ्क यू।